नमस्कार। म लोभी खड्का हामी सबैको लोकसेवा युट्युब च्यानल मार्फत नेपालको संविधानमा भाग 3 धारा 16 देखि 46 सम्म रहेका मौलिक हकलाई सजिलै स्मरण हुने गरी प्रस्तुत गर्न गइरहेको छु। मौलिक हक राज्यद्वारा नागरिकको व्यक्तित्व विकास र नागरिकलाई आत्मनिर्भर भई सम्मानपूर्वक जिउनको लागि प्रदान गरिएका विशेष अधिकार हुन्। अब बाँकी संविधानमा भएका मौलिक हकहरू यस प्रकार छन्। 16 देखि धारा 20 सम्म 4वटा स स्वा स स न्या स स स स्वा स सन्या सम्मानपूर्वक बाँच्न पाउने हक। 17 मा स्वतन्त्रताको हक, 18 मा समानताको हक, 19 मा सञ्चारको हक, 20 मा न्याय सम्बन्धी हक। यो न्याय सम्बन्धी न्यायपालिका सम्बन्धी व्यवस्था चाहिँ भाग 11 मा गरिएको छ। त्यस्तै सामाजिक न्यायको हक चाहिँ धारा 42 मा व्यवस्था गरिएको छ। धारा 21 देखि 26 सम्म अ या नि छु स धा अया नि छु स धा। धारा 21 मा अपराध पीडितको हक, धारा 22 मा यातना विरुद्धको हक, धारा 23 मा निवारक तथा नजरबन्द विरुद्धको हक, धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 25 मा सम्पत्तिको हक, धारा 26 मा धार्मिक स्वतन्त्रताको हक। अब यसलाई लिङ्क गरेर हेर्दाखेरि कोही मान्छे अपराध पीडित भयो भने न्यायपालिकाले के दिन्छ? न्याय दिन्छ। 21 जुन 20 मा न्याय सम्बन्धी हक छ भने 21 मा अपराध पीडितको हक छ। अब अपराधीले के गर्छ? यातना दिन्छ। यातना विरुद्धको हक 22 मा छ। निवारक नजरबन्द विरुद्धको हक जुन 23 मा छ। हामीले धारा 26 सम्म धार्मिक स्वतन्त्रताको हकको कुरा गरिसक्यौँ। अब धारा 27 देखि 30 सम्म धारा 27 देखि 30 सम्म के छ? स्वच्छ वातावरणको। धारा 27 मा सूचनाको हक, धारा 28 मा गोपनीयताको हक, धारा 29 मा शोषण विरुद्धको हक, धारा 30 मा स्वच्छ वातावरणको हक। अनि त्यस्तै गरेर धारा 35 मा चाहिँ स्वास्थ्य सम्बन्धी हक छ। अब चाहिँ कस्तो? अब केही चिज सूचना भयो भने गोपनीयतै हुन सक्दैन। तर यहाँ संविधानमा केही कुराहरू गोप्य राख्ने, गोप्य हुने र केही कुराहरू सबै सार्वजनिक सरोकारका विषयहरू सूचना पाउने भन्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै शोषण विरुद्धको हक धारा 29 मा व्यवस्था गरिएको छ। स्वच्छ वातावरणको हक धारा 30 मा भइहाल्यो। अब धारा 31 देखि 34 सम्मको सिभारो श्रम। 31 मा शिक्षा सम्बन्धी हक, 32 मा भाषा तथा संस्कृतिको हक, 33 मा रोजगारीको हक,
34 मा श्रम सम्बन्धी हक। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने धारा 31 को सूचनाको शिक्षा सम्बन्धी हकलाई, जस्तै मानिसहरू +2 पास गर्छन्, 12 क्लास पास गर्यो, 12 क्लासमा शिक्षा आर्जन गर्यो, त्यसपछि भाषा पढ्यो, जुन भाषा 32 मा छ, भाषा पढ्यो, अब नेपाली संस्कृति पनि उ गर्यो, अब अन्य संस्कृति पनि हुन्छन्, भाषा पढ्यो, जुन 33 मा गएको रोजगारी, अब विदेशमा गयो, अध्ययनको साथसाथै काम पनि गर्ने हुन्छ, जस्तै EPS मार्फत कोरिया जाने हुन्छ, अहिले त OA चलेको छ, अब अन्य देशहरूमा पनि। 33 को धारा रोजगारीमा, त्यसपछि त्यहाँ गएर अब रोजगारीमा गयो विदेशमा, त्यहाँ के गर्यो, श्रम गर्ने। यद्यपि संविधानमा यसभित्र विभिन्न व्यवस्था गरिएको छ। अब धारा 35 देखि 37 सम्म, धारा 35, 36, 37 मा स्वास्थ्य खाद्य आवासको 35 देखि 37 सम्म स्वास्थ्य खाद्य आवासको भयो। यसमा चाहिँ धारा 35 मा स्वास्थ्य सम्बन्धी हक, धारा 36 मा खाद्य सम्बन्धी हक, धारा 37 मा आवासको हक। जस्तै हामी बास भन्छौँ, बास कतिमा, गाँस खाद्य सम्बन्धी हक, 36 मा 37 मा बास आवासको हक भयो। यो बास भइसकेपछि मान्छे, महिलाहरू वा पुरुषहरू कोही विवाह गर्छन्, जुन महिलाको हक 38 मा, 39 मा बालबालिकाको हक। महिलाले यो खाद्य आसको व्यवस्था भइसकेपछि मात्र विवाह गर्छन् महिलाहरूले, त्यसपछि बालबालिका हुन्छन्। बालबालिकाले के अधिकार पाउने, के के बालबालिकालाई के गर्ने के नगर्ने भन्ने कुरा बालबालिकाको हकमा व्यवस्था गरिएको छ, जुन धारा 39 मा छ। 40 मा दलितको हकको व्यवस्था गरिएको छ। 41 मा ज्येष्ठ नागरिकको हकको व्यवस्था गरिएको छ। दलितको ज्येष्ठ नागरिक 40 र 41 मा दलितको ज्येष्ठ नागरिक, दलितको हक 40 मा, 41 मा ज्येष्ठ नागरिकको हक। सामाजिक जोडिएको 42 र 43 मा सामाजिक न्याय अगाडि नआएको छ। 42 मा सामाजिक न्यायको हक, 43 मा सामाजिक सुरक्षाको हक। सासु 43 मा 43 सासु सामाजिक सुरक्षाको हक। संविधानको धारा 44 देखि 46 सम्म उदय संवैधानिक। 44 मा उपभोक्ताको हक, 45 मा देश निकाला विरुद्धको हक, 46 मा संवैधानिक उपचारको हकको व्यवस्था गरेको छ। यो उपभोक्ताको हकमा उपभोक्ताले गुणस्तरीय वस्तु पाउनुपर्ने, उपभोग गर्न पाउनुपर्ने, यदि उपभोग्य वस्तु नभएमा यसको क्षतिपूर्तिको व्यवस्था गरिएको छ, क्षतिपूर्तिबारे व्यवस्था गरिएको छ। 45 को जुन देश निकाला विरुद्धको हक छ, यसमा कुनै पनि नागरिकलाई देश निकाला नगरिने कुरा उल्लेख गरिएको छ। 46 मा संवैधानिक उपचारको हक छ, जुन संविधानको धारा 133 र 144 मा यसको उपचारको बारेमा व्यवस्था गरिएको छ। नागरिक संविधानको कुनै अथवा अवचलन भयो अथवा यसमा मौलिक हकमा लेखिएको कुराहरू प्राप्त भएन भने अदालतमा गएर नागरिकले यसबारे रिट दायर गर्न सक्ने र अदालतले त्यसको बारेमा कुनै उचित आदेश दिन सक्ने कुरा अथवा फैसला दिन सक्ने कुरा उल्लेख गरेको छ। धारा 47 मा मौलिक हकको कार्यान्वयनको बारेमा कसरी कार्यान्वयन गर्ने भन्ने कुरा उल्लेख गरिएको छ। धारा 48 मा नागरिकको कर्तव्यको बारेमा पनि व्यवस्था गरिएको छ। नागरिकको कर्तव्य के हुने भन्ने कुरा उल्लेख गरिएको छ। यसमा 4 वटा कर्तव्यहरू छन् नागरिकका। संविधानको धारा
48 रहेको नागरिक कर्तव्यहरू। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। कसको? रासाको रक्षा गर्नु होला। कसको? रासाको रक्षा गर्नु। साको रासाको रक्षा गर्नु। के को? राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। अनि के को पालना गर्ने? कानुनको पालना गर्ने। कानुनमा के पर्छन्? संविधान र कानुनको पालना गर्ने। के संविधान का संविधान र कानुनको पालना गर्नु। के पालना गर्नु होइन नि, का संविधान र कानुनको पालना गर्नु। राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। अनिवार्य सेवा गर्नु। कहिले? राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। यो गमा छ। अनि सम्पत्तिको सुरक्षा गर्नु र संरक्षण गर्नु। आफ्नो मात्रै होइन कि व्यक्तिगतको मात्रै होइन, यो सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। आफ्नो मात्रै होइन नि, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। कमा के त? राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। खमा सका भने त्यस्तो सका होइन नि, संविधान र कानुनको पालना गर्ने कुरा हो। यो पालना गर्ने कुराहरू के गर्ने? रक्षा गर्ने, पालना गर्ने, संविधान र कानुनको पालना गर्ने। खमा। गमा राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। आफ्नो सेवा होइन कि, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। अनि सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। आफ्नो होइन, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। हवस् त, नमस्ते। बाँकी अर्को सामग्री मार्फत।